जब हामी ध्यान गर्दा हाम्रो ध्यान सबै वस्तु सोचबाट हट्दै जान्छ, गहिरो हुँदै दिमाग मन ब्ल्याङ्क भएर एकचित्त हुँदै जान्छ। तब भित्रबाट बिस्तारै सुरिलो निरन्तर आवाज आउँछ। जबसम्म यो आवाज सुन्न सकिँदैन तबसम्म एकचित्त भएर ध्यान गर्नुपर्छ। यो मानिस अनुसार र उसको क्युरियस अनुसार कसैलाई छिटो आउँछ, कसैलाई ढिलो आउँछ। कसैलाई ध्यान गर्न सिकाउने अर्गनाइजेसनहरूले यस्तो उल्टो कुरा सिकाउँछन् कि जिन्दगीभर ध्यान गर्दा पनि आवाज आउँदैन, किनकि उनीहरूलाई ती अर्गनाइजेसनहरूले ध्यान गर्दा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर काम दिइरहेका हुन्छन्, जसले गर्दा उनीहरूको माइन्ड एकचित्त हुन सक्दैन र आवाज सुन्न सक्दैन। यो आवाजलाई एकपालि एक्सपिरियन्स गरेपछि जब सबै वस्तुहरूबाट सोचहरूबाट ध्यान हटी ध्यान वान पोइन्टेड हुन्छ, यो आवाज एकै झट्कामा आउन सुरु हुन्छ। जति बेला मन दिमाग ब्ल्याङ्क हुन्छ, यो आवाज आउन सुरु भइहाल्छ। जब ध्यान वस्तुहरूमा कुनै सोचमा जान्छ, यो आवाज आउन बन्द हुन्छ। खासमा आवाज आउन बन्द त हुँदैन, तर हाम्रो ध्यानहरू कतै जान्छ र आवाज नभए जस्तो हामीलाई हुन्छ। हामीले मेडिटेसन गर्न सिक्नुभन्दा पहिला पनि आवाज थियो, तर हाम्रो ध्यान कहिल्यै पनि यो आवाजतिर थिएन र हामीलाई पहिला यो आवाज नभए जस्तो लाग्छ। यो आवाज हामीले यसमा ध्यान नदिँदा पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। यो क्रिएसनमा यो आवाज मात्र यस्तो कुरा हो जसको कुनै सुरुवात छैन, जसको कुनै अन्त्य छैन। अहिलेसम्म कसैलाई पनि यो कुरा थाहा छैन कि यो आवाज कहिलेबाट थियो र कहिलेसम्म हुन्छ भनेर। हामीले ध्यान गरेर यो आवाज सुन्न त सक्यौँ। मानिसहरूलाई यो आवाज सुन्नसम्म आउन कयौँ वर्ष लाग्छ। अब हामीलाई यो बुझ्नु छ कि यो आवाज के हो र को हो भनेर। जबसम्म यो आवाज के हो र को हो भनेर हामीले बुझ्दैनौँ, तबसम्म हाम्रो लागि यो एक आवाज मात्र हो। यो एक दिनमा बुझिने कुरा पनि होइन, यो बिस्तारै हतार नगरी बुझ्ने कुरा हो। हामीले भन्दै आएको जुनसुकै शास्त्रहरूमा पनि मात्र यही आवाजको कुरा भएको छ। यही आवाज के हो भनेर हामीलाई बुझाउन खोजिएको छ। शास्त्रहरूमा कथाहरू भए पनि ती कथाहरू कुनै न कुनै रूपमा यही आवाजको कुरा गर्छन्। हामीले भन्ने अल्लाह, हु, आत्मा, परमात्मा, भगवान, फादर, बुद्ध, ब्रह्मा, विष्णु, महेश्वर, हेvenly साउन्ड, ओम, अक्षर, म्युजिक, नाद, मदर, सेल्फ अवेरनेस, कन्सियसनेस, यी सबै यही आवाजको नाम हो। जुन नामबाट जुन तरिकाबाट एक्सप्लेन गरे पनि हाम्रा जुनै पनि धर्मका जुनै पनि शास्त्रहरूले मात्र यही आवाजको कुरा गरेछन्। मात्र यही आवाजको हामीलाई बोध अथवा एक्सपिरियन्स गराएर हामीलाई बुझाउन खोजिएको छ कि यो आवाज आत्मा, भगवान, कन्सियसनेस भनेको तिमी नै हौ
जसले यसलाई एक्सपिरियन्स गरेका छौ, तिमी गड भन्दा फरक छैनौ। तिमी त अनन्त छौ, इटर्नल छौ। यो क्रिएसनमै तिमी भन्दामा अरू कोही पनि छैन। यो युनिभर्स नै तिमीमा छ। त्यसैले अनन्त रूप भएको तिमी आफूलाई यो शरीर मात्र हो भनी लिमिटेड नगराऊ। आफ्नो सोचहरूलाई लिमिटेड नगराऊ। खुसी भऊ, सुखी भऊ। जो तिमी बन्न खोजेका छौ त्यो भन्दा 1000 गुणा तिमी अलरेडी छौ। त्यही भएर निश्चिन्त भऊ। सुख खुसीसँग घुमफिर गर। म सधैँ तिमीसँगै छु। म भनेकै तिमी हो, तिमी भनेकै म हो। हाम्रो बाइबल, कुरान, वेद, उपनिषद, वेदास, गुरु नानक, सन्त कबीर, क्रिश्चियन, बुद्धिज्म सबै शास्त्रहरूमा मात्र यसैको कुरा भएको छ। फरक के भने कुनै स्क्रिप्चरमा डाइरेक्ट यसको कुरा भएको छ, कुनैमा कथाहरू जोडेर भनिएको छ। यिनै स्क्रिप्चरहरू बुझ्न नसकेर धर्मको नाममा मानव समाजले ठुलो क्षति बिहोर्नु पर्यो। डिप्रेसन, स्ट्रेस, ड्रग एडिक्स, सेन्स अफ अनफुलमेन्टले गर्दा कति क्षति भइरहेछ। यी सबै कुराहरूबाट छुटकारा पाउने भनेको मात्र यो एक ज्ञान हो। हाम्रा पूर्वज ऋषिमुनि गुरुहरूले स्क्रिप्चर बुझ्न नसकेर, हामीलाई बुझाउन नसकेर वर्ल्डभरि कन्फ्लिक्ट भयो। प्रब्लम नै प्रब्लम भयो। अब हामी यो गल्ती नगरौँ कि अब यो साउन्ड सुन्ने र बुझ्ने जर्नीमा कसैलाई ब्लाइन्डली फलो नगरी सेल्फ इन्क्वायरी गरी स्क्रिप्चर र गुरुको मद्दतले त्यो आवाज अल्टिमेट ट्रुथको बारेमा जान्ने र त्यो अल्टिमेट ट्रुथ भनेको म आफै हो भन्ने रियलाइज गरौँ। यो नै सबै सफरिङबाट फ्रिडम हुने एकमात्र उपाय हो। मन शान्त हुने उपाय हो। यो नलेज बिना हजारौं वर्षसम्म लाखौं किताब पढे पनि मन शान्त हुन सक्दैन।